श्रावणको आज पहिलो सोमबार श्रावण महिनालाई विशेष महत्त्वका साथ हेर्ने गरिएको छ। हिन्दू धर्ममा विशेष गरेर शिवालयहरूमा श्रावणको सोमबार पूजाआजा गर्ने, व्रत बसेर पूजाआजा गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। पशुपति लगायत देशका विभिन्न मन्दिरहरूमा आज भक्तजनहरूको घुइँचो छ। विशेष गरेर पशुपतिनाथ मन्दिरमा भने आज व्रत बसेर पूजाआजा गर्ने विशेष गरेर महिलाहरूको घुइँचो लाग्ने गर्छ। आज पशुपतिनाथ मन्दिर परिसरमा व्यवस्थापन कस्तो छ यिनी विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग यतिखेर पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई ग्यालेक्सी 4 के। धन्यवाद। आज श्रावणको पहिलो सोमबार भक्तजनहरूको घुइँचो हामीले बिहानैदेखि देखिरहेका छौँ। सुरुमा त व्यवस्थापन कस्तो छ, भक्तजनहरूलाई सहजै दर्शन गर्नको लागि के कस्तो व्यवस्था मिलाइएको छ, यहाँबाटै सुरु गरौँ। प्रत्यक्षम किम प्रमाणम भनिन्छ। यहाँहरूले अगाडि देखिरहनु भएको छ व्यवस्थापन कस्तो छ भन्ने विषय त्यो धेरै बताइरहनु पर्दैन होला। हामीले भक्तजनहरू आउँदाखेरि सदाकाल सधैँभरि उचित प्रकारको प्रबन्ध गर्नुपर्दछ। त्यसका निमित्त हामीले अप्टिमम प्रयासहरू गरेका छौँ। श्रावणको सोमबार जब सुरुवात भएको छ आजैबाट, यो सोमबारलाई हामीले एउटा विशिष्ट पर्वको रूपमा ग्रहण गर्न थालिसकेका छौँ। सोमबार भन्ने बित्तिकै देवादिदेव आराध्यदेव भगवान शिवको प्रिय बारको रूपमा र मुख्य बारको रूपमा चिनिन्छ। सोम भनेको शिव नै हो, सोम भनेको चन्द्रमा हो, सोम भनेको सोमलता हो, सोम भनेको विशिष्ट औषधि हो र सोमबार विशिष्ट बार पनि हो यस अर्थमा। र यो सोमबारको व्रत बस्ने प्रचलन र सोमबार शिवजीको दर्शन गर्ने प्रचलन जब आरम्भिक क्षणदेखि सुरुवात भयो तबदेखि नै पशुपतिनाथ मन्दिर परिसरमा यस प्रकारको एउटा मिनी मेला लाग्ने गर्दछ। र यो मिनी मेलाले हिन्दू धर्मावलम्बीहरूका निमित्त एउटा विशिष्ट प्रकारको माहौल तयारी गरेको छ। र यो माहौलले पक्कै पनि आज यहाँहरूले देखिरहनु भएको माहौलबाट पनि धेरैभन्दा धेरै भक्तहरू दर्शन गर्नको लागि आइरहनु भएको छ। हामीले बिहान 3:30 बजेदेखि नै मन्दिर खुल्ला गरेका छौँ र 4वटा ढोका खुल्ला गरेका छौँ। चारैतिरबाट दर्शनको व्यवस्थापन गरेका छौँ। जुन ढोकाबाट दर्शन गर्न प्रवेश गर्नुहुन्छ उहाँहरू त्यही ढोकाबाट युटर्न भएर फर्कने व्यवस्थापन गरेका छौँ। किनभने जुन ढोकाबाट उहाँहरू प्रवेश गर्नुभयो त्यही ढोकाबाट फर्काइएन भने उहाँहरूको जुत्ता चप्पल कतै हराउन सक्दछ, अप्ठ्यारोमा पर्न सक्दछ। त्यसर्थ हामीले युटर्न गरेर उही ढोकाबाट फिर्ता गरेर उहाँहरूको जुत्ता चप्पलको पनि उचित प्रकारको व्यवस्थापन होस् भनेर सुरुवात गरेका छौँ। यसपटक चाहिँ हामीले लगभग कति जति भक्तजनहरूले सोमबार विशेष गरेर श्रावणको सोमबार दर्शन गर्न सक्ने अनुमान राखेका छौँ। कतिको लागि हामी तयार छौँ? हामी त जति पनि भक्तहरू आउँदाखेरि खुसी छौँ। हामी बेलुका 5 बजेसम्म पनि मन्दिर खोलिरहेका हुन्छौँ र झन्डै 6:30 बजे आरती पश्चात मात्रै मन्दिरका 4वटा ढोकाहरू बन्द हुन्छन् र त्योभन्दा पछाडि चाहिँ करिब 8 बजेसम्म हामीले मन्दिरको एउटा ढोका खुल्ला गर्ने गरेका छौँ अहिले। र अहिले कस्तो छ भने पछिल्लो चरणमा चाहिँ जति पनि भक्तहरू आउनुहुन्छ पशुपतिको दर्शन गर्न पाइन कि भन्ने एउटा मनमा जुन कौतूहलता हुन्छ त्यो हटाउने कोसिस हामीले गरेका छौँ। विगत वर्षहरूमा 1 बजे बन्द हुन्थ्यो, फेरि त्यसपछि 5 बजे खुल्थ्यो, त्यसपछि फेरि 6:30-7 बजे बन्द हुन्थ्यो, अनि फेरि धेरै कम भक्तहरूले कम टाइम मात्रै पाउने गर्नुहुन्थ्यो। अब हामीले त्यो दर्शन गर्ने माहौललाई चाहिँ बढीभन्दा बढी समय प्रस्तुत गर्न सुरुवात गरेका छौँ। अब घरमा बसेर पनि विशेष अब पशुपति जाउँ नजाउँ भएर बसिरहेका भक्तजनहरूको लागि चाहिँ लगभग कति समय जति लाइन बसिसके पछाडि दर्शन गर्न सक्ने व्यवस्था भएको छ? अहिले यहाँले भन्नुभयो जस्तै व्यवस्थापन हामीले पनि देखिरहेका छौँ, चुस्त दुरुस्त छ। यो हिसाबले चाहिँ कति समय लाइन बसिसके पछाडि दर्शन गर्न पाइरहेका छन्? होइन, अब तपाईँ अनुमान गर्नुहोस्, बिहान 3:30 बजेदेखि हामीले मन्दिर खोलेका छौँ। कतिजना आउनुभयो होला? हामीले किटान्त गरिसकेका छैनौँ। अहिले बेलुकी 2-3 बजेसम्म हामीले यति आउन सक्नु भनेर अनुमान क्रिएट गर्छौँ र प्रति 1 सेकेन्डमा दर्शन कतिजनाले गर्नुभयो 4वटा ढोकाबाट त्यसको एउटा क्यालकुलेसन निकाल्न टाइम लागिरहेकै छ। हाम्रो कर्मचारीहरू त्यसमा खटिनु भएको छ। हामीले मिडियालाई इन्फर्मेसन दिन्छौँ पनि त्यसमा। अहिले मैले यति नै मान्छेहरू आइसक्नुभयो र दर्शन गर्नुभयो भन्ने कुरा अहिले मैले भनिहाल्ने अवस्था छैन। तर एकैछिन पछिको माहौलमा यहाँहरूले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि त्यो पक्कै पनि जानकारीमा आउने नै छ। जानकारीमा आइसकेपछि सहज पनि हुनेछ। र यो कुरा के भनेदेखि श्रावणको मेलाहरू हरेक शिवालयहरूमा आज लाग्ने गर्दछ। घर वरिपरिको सानो शिवालय यदि छ भने पनि त्यो सानो शिवालयमा पनि दर्शन गर्नको लागि, जलधारा चढाउनको लागि, बेलपत्र चढाउनको लागि मान्छेहरू जाने गर्नुहुन्छ। त्यो जाने गर्नु नै सबैभन्दा ठुलो आस्था सुरुवात हुनु हो। त्यसमध्येमा पनि देवादिदेव महादेव ज्योतिर्लिङ्गको उत्पत्ति जहाँ भएको छ, जुन ठाउँमा भएको छ, पवित्र क्षेत्र जहाँ रहेको छ, त्यहाँ दर्शन गर्नको लागि लालयित भएर मानिसहरू यहाँ आउनु झनै विशेष प्रकारको अवस्था हुँदै हो। र यो कुरा यस वर्षको 2080 सालको यो
श्रावणको मेला आजबाट प्रारम्भ भएको छ। आजकै दिन हामीले त्यति धेरै माहौल नपाउला, तर पनि यो दक्षिणपट्टिको लाइन हामीले तिरगङ्गासम्म पाइसकेका छौँ। यता उमाकुण्डको लाइन झन्डै गौरीघाटसम्मको लाइन रहिरहेको छ। त्यसै गरी अगाडिपट्टि जयबागेश्वरीको लाइन जयबागेश्वरीभन्दा अगाडिबाट झन्डै गौशालापट्टिको लाइनसम्म पुगिसकेको छ। लाइनबद्ध तरिकाले व्यवस्थित तरिकाले बिस्तार सबैले क्रमशः लाइनमा दर्शन गर्न पाइरहनु भएको छ। घच्चमच्च कहीँ कतै छैन, बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ र हामीले सकेसँग अप्टिमम 1 मिनट इज इक्वल टु झन्डै 100 जनालाई दर्शन गराएर पठाइरहेका छौँ भित्रबाट। त्यसको एउटा क्यालकुलेसन हामी देखाउने नै छौँ। अब पशुपतिनाथको मन्दिर परिसर भनेको काठमाडौँ अथवा देशभित्र नेपालभित्रबाट मात्रै नभएर देश बाहिर पनि, नेपाल बाहिर पनि जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू सबैको आकर्षणको केन्द्र हो। विभिन्न देशहरूबाट पनि दर्शन गर्नको लागि आउनुहुन्छ। अब श्रावण महिनामा सोमबारको व्रत मात्रै नभएर बोलबम पनि उत्तिकै महत्त्वको रूपमा हेरिन्छ। बोलबमको लागि पनि विभिन्न देशहरूबाट भक्तजनहरू आउनुहुन्छ। विभिन्न देशहरूबाट आउने भक्तजनहरूको लागि, साधु सन्तहरूको लागि चाहिँ पशुपतिनाथ मन्दिर परिसरले, पशुपति क्षेत्र विकास कोषले के कस्तो व्यवस्था गरेको छ उहाँहरूको लागि? होइन, यसमा हामीले त्यति धेरै व्यवस्थापन गरिरहनु पर्ने आवश्यकता हुँदैन। साधु सन्तहरू आउनुभयो भने विभिन्न अखडाहरूबाट आउनुहुन्छ। उहाँहरू आएको रेकर्ड पनि अखडाले नै राख्ने गरेको छ। विशेष गरी निर्मल अखडा, त्यसपछि हाम्रो यो अन्नपूर्ण अखडा लगायतका अखडाहरू मार्फत साधु सन्तहरूको व्यवस्थापन हुन्छ। मलाई के यहाँलाई भन्न मन लाग्छ भनेदेखि विशेष गरी श्रावणको यो सोमबारका दर्शन गर्नको लागि चाहिँ छिमेकी मुलुक मित्र राष्ट्र भारतबाट धेरैभन्दा धेरै यसपटकदेखि आउन थाल्नु भएको छ। उहाँहरूमा पनि यो सोमबारप्रतिको आकर्षण बिस्तारै बिस्तारै बढेको छ र सोमबारप्रतिको आकर्षण बढिसकेपछि यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रचार प्रसार सुरुवात भएको छ भन्न सकिन्छ। र त्यति धेरै जोगी सन्यासीहरू कम आउनुहुन्छ यसमा चाहिँ, जति महाशिवरात्रिमा आउनुहुन्छ धेरै कम आउनुहुन्छ। तर यो मेलाको अर्को विशेष आकर्षण भनेको चाहिँ महिला वर्गहरूको लागि, नेपाली हिन्दू धर्मावलम्बी महिलाहरू जो साँच्चै नै समृद्धिको प्रतीक, सौम्यको प्रतीक, लक्ष्मीको प्रतीक, श्रीवृद्धिको प्रतीक हुनुहुन्छ स्वयं महिलाहरू, नारीहरू। उहाँहरूले हरियो लुगा वा पहेँलो लुगामा आफूलाई सजाएर व्रतोपवास बसेर जलधारा शिवजीलाई चढाएर शिवजीलाई प्रीति गरेर आफ्नो घर परिवार, टोल, समाज, छिमेक सबैको आयु, आरोग्य, समृद्धिका निमित्त कामना जुन गर्नुहुन्छ त्यो कामनाको निमित्त प्राप्त हुने लाभ चाहिँ यो साउन मेलाको र साउन सोमबारको विशिष्ट पक्ष रहेको छ। भनिन्छ शास्त्रमा श्रावणी मेला भनिन्छ र श्रावणी मेलाको एउटा रूप हो यो। र श्रावणको सोमबारलाई मैले अगाडि भनेको थिएँ, सोम भनेको चन्द्रमा, चन्द्रमा सबैभन्दा शीतल हुनुहुन्छ, संसारकै शीतलता प्रदान गर्ने चन्द्रमाले हो। चन्द्रमाले बिहानीको समयमा अमृत वर्षा गर्नुहुन्छ। चन्द्रमाले बिहानीको समयमा अमृत वर्षा गर्दाखेरि गरेको त्यो अमृतको वर्षालाई चाहिँ झारपातहरू जति पनि कृषिजन्य तत्त्वहरू छन् तिनीहरूले ग्र्याब गर्छन्, लिन्छन् आफूमा। त्यो लिने मध्येमा धरतीमा उत्पादित हुने सोमलता भन्ने तत्त्वले, सोमलता भन्ने वृक्षले सबैभन्दा बढी त्यो अमृत ग्र्याब गर्छ, लिइरहेको हुन्छ। तसर्थ सोम भनेको सबभन्दा सर्वौषधि हो, सबभन्दा ठुलो औषधि हो। त्यो सोमकै अर्थमा सोम सूर्य पनि हो, सोमलता पनि हो, सोम चन्द्रमा पनि हो, सोम स्वयं शिव पनि हो। त्यसकारण त्यो सोमबारको एउटा महान अवस्थितिभित्र यो क्रम सुरुवात हुन्छ र श्रावण महिना जलधारा बढी वर्षा हुने महिना पनि हो। साउन महिनाभरि ज्यादै वर्षा हुने गर्दछ। भर्खरै रोपेका अन्न उब्जाउ गर्नको लागि ती वर्षाहरूले काम सघाउ पुर्याइरहेका हुन्छन्। अन्न उब्जाउ गरेर कृषि कर्म गर्ने हाम्रो देशमा समृद्धिको प्रतीकको रूपमा हामीले वर्षाबाट प्राप्त हुने जुन शक्ति छ त्यो शक्तिलाई आफ्नो जीवनसँग जोडेर हेर्ने गर्दछ। त्यसैले भगवान शिव स्वयं नीलकण्ठ पनि हुनुहुन्छ। नीलकण्ठ हुनुभएको कारणले गर्दा उहाँको घाँटीमा निलो बिख बसिरहेको छ। समुद्र मन्थनबाट निस्किएको हलाहल बिखलाई उहाँले पिउनु भएको छ। उहाँलाई एकदम समन गर्न गाह्रो हुन्छ। त्यो समन गर्न गाह्रो हुने भएको हुनाले प्रत्येक पटक, प्रत्येक समय उहाँलाई जलधाराबाट उहाँलाई शीतल गराइन्छ। त्यसकारण यो सोमबारको दिन उहाँ शीतलता अनुभव गर्नुहुन्छ, जलधाराबाट उहाँ शीतलता अनुभव गर्नुहुन्छ। त्यो शीतलताले उहाँको घाँटीमा रहेको बिख, हलाहल बिखलाई शीतल प्रदान गर्न सहज हुने भएको हुनाले पनि जलधारा प्रियो शिव भनिन्छ। जलधाराबाट भगवानलाई प्रीति गर्न सकिन्छ। भगवानलाई अरू केही चढाउनु पर्दैन, बेलको पत्र जो सर्वौषधि हो त्यो पनि, र जलधारा मात्रै चढाए पनि पुग्छ। अरू केही चढाउने चलन पनि छैन, कुनै अक्षता, पाती, फुल चढाइरहनु पर्ने आवश्यकता छैन। त्यस कारणले हामीले पछिल्लो चरणमा शास्त्रले बताए अनुसारका कुराहरूमा पञ्चामृत पूजा, दही, दूध, घिउ, मह, खुदो र जलधारा र बेलको पत्र भगवानका निमित्त ज्यादै प्रिय हुने कुरा शास्त्रहरूले बताएको हुनाले यो साउन महिनामा सोमबार आएर एक पत्र, 3 पत्ता भएको एउटा बेलपत्र र 1 अम्खोरा पानी मात्रै चढाउन पाइयो भने पनि अमोघ पुण्य लाभ हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। त्यसै कारणले बोलबम काँवरिया सङ्घहरूले
पछिल्ला दशकहरूदेखि नै यो क्षेत्रमा विशेष बोलबम भन्दै भगवानका नामोच्चारणहरू गर्दै टोल टोल छिमेक छिमेकमा सारातिर दौडिएर सोही अनुसारका गेरु वस्त्र धारण गरेर सुन्दरी जलदेखि जल ल्याएर सोमबारका दिन भगवान शिवलाई अर्पण गरेर आफूले आयु आरोग्य समृद्धि प्राप्त गर्ने र भगवानलाई खुसी पार्ने चरणहरू पनि चलेका छन्। पशुपतिनाथ मन्दिर र विभिन्न शिवालयहरूमा मन्दिर पूजा हुने गर्छ। यहाँले भन्नुभयो, यहाँले सोमबारको महत्त्वको बारेमा पनि प्रश्न पारिसक्नु भएको छ। पशुपतिनाथ मन्दिर र अन्य शिवालयहरूमा पूजा अथवा गर्ने विधिहरूमा केही फरक हुन्छ अथवा महत्त्व पशुपतिनाथको मन्दिरको पूजाको महत्त्व अरू केही विशेष छ अन्य शिवालयहरूमा भन्दा अथवा एकदम यो क्षेत्र पवित्र पाशुपत क्षेत्र जति क्षेत्र यहाँ आकलन गरिएको छ त्यो सम्पदामय क्षेत्रहरू रहेका छन्। यो क्षेत्रमा झन्डै 1000वटा भन्दा बढी शिवलिङ्गहरू रहेका छन्। तपाईँ कल्पना गर्नुहोस्, ती शिवलिङ्गहरू पछिल्लो कालखण्डमा बनाइएका होइनन्, यो पछिल्लो 100 वर्षको कालखण्डमा नै होइनन्, यी हजारौँ वर्ष पुराना शिवलिङ्गहरू यहाँ रहेका छन्। मूल ज्योतिर्लिङ्ग आदि ज्योतिर्लिङ्ग नै यहाँ रहेको छ। यो आदि ज्योतिर्लिङ्ग भएको कारणले गर्दा यो क्षेत्र इन टोटल क्षेत्रको रूपमा ऊर्जामय क्षेत्र छ, जहाँ शिवजीको स्वयं वास छ, जहाँ बागमती नदी बहेकी छिन् त्यसको किनारमा स्वयं शिवजी उत्पत्ति हुनुभएको छ। त्यो ठाउँलाई ज्यादै पवित्र क्षेत्र मान्ने गरिन्छ र पवित्र यस अर्थमा यो ऊर्जामय क्षेत्र हो। यो ऊर्जामय क्षेत्र नभइदिएको भएदेखि यो मन्दिरको यति महत्त्व हुने थिएन। त्यस अर्थमा ऊर्जामय क्षेत्रमा वास्तुकलाको हिसाबले, शास्त्रको हिसाबले, वेद सम्मत हिसाबले, मूर्ति विज्ञानको हिसाबले र प्रतिमा शास्त्रको हिसाबले जसरी यहाँ मूर्ति स्थापना गरिएका छन् ती मूर्तिहरूको आफ्नै विशेषता रहेको छ, आफ्नै वैशिष्ट्य रहेको छ। ती मूर्तिहरू यहाँ स्थापना हुनुको कारणले गर्दाखेरि त्यो ठाउँमा भएका रोग व्याधिहरू, अनेक प्रकारका उपद्रवहरू स्वयं साम्य पनि भएका छन्। त्यस अर्थमा अन्य शिवालयहरू शिवजीको प्राण प्रतिष्ठा गरेर शिवलिङ्ग स्वरूप बनाएर पछिल्लो कालखण्डमा विधि विधानतः स्थापना गरिएका छन्, त्यो पनि उहाँकै अंशको रूपमा राखिएका छन्। तर उहाँ स्वयं आदिम समयमा स्वयं उत्पत्ति हुनुभएको शिवलिङ्ग हुनुभएको कारणले, स्वयं यहाँ ज्वाला स्वरूप भएर रहनुभएको कारणले यो शक्ति क्षेत्र हो। र यो शक्ति क्षेत्र यस अर्थमा हो कि शिवजी स्वयं एक्लै शक्ति प्रदान गर्न सक्नुहुन्न संसारमा। शिव स्वयं पुरुष हुनुहुन्छ र शिव नकुल हुनुहुन्छ, उहाँको कुल पनि छैन। तर उहाँलाई शक्ति प्रदान गर्नको निमित्त ईश्वरीको आवश्यकता पर्छ। त्यसकारण उहाँको प्रमुख शक्ति प्रदाता ईश्वरी चाहिँ गुहेश्वरी माता हुनुहुन्छ। गुहेश्वरी, वत्सलेश्वरी, भुवनेश्वरी, राजराजेश्वरी, जयवागेश्वरी जस्ता ईश्वरीहरूले उहाँलाई शक्ति दिइरहनु भएको छ। उहाँहरूले दिएको शक्तिबाट उहाँले यो क्षेत्रलाई ऊर्जामय बनाउनु भएको छ। त्यस अर्थमा यो क्षेत्रमा 9वटा ईश्वरीहरूको वास रहेको छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी पशुपति क्षेत्रको अन्य पशुपतिनाथ मन्दिरको अन्य महत्त्वका बारेमा फेरि पनि कुराकानी गर्नेछौँ। धन्यवाद। हामीले घनश्याम खतिवडासँग कुराकानी गऱ्यौँ। पशुपति क्षेत्रको आजको व्यवस्थापन लगायत सोमबारको व्रतको महत्त्वका बारेमा पनि कुराकानी गऱ्यौँ।